सूचनाको आधार न्यूज नेपालको समाचार। माओवादीका नेता अग्नि सापकोटाले नेपालमा गणतन्त्रको कार्यान्वयन अब कुनै शक्तिले पनि रोक्न नसक्ने बताउनु भएको छ। अहिलेसम्मको उपलब्धि नेपाली जनताको खबरदारीको परिणाम भएको नेता सापकोटाको ठहर छ। राजधानीमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता सापकोटाले गणतन्त्र कार्यान्वयनमा थुप्रै चुनौती भएकोले त्यस्ता चुनौती सामना गर्न आम नागरिक सचेत हुनुपर्ने धारणा राख्नुभयो। काङ्ग्रेस एमाले लगायतका नेताहरू अहिले पनि विदेशीको इसारामा चलेको आरोप नेता सापकोटाको छ। चुनौतीका पहाडहरू धेरै अग्ला छन्, तर सम्भावनाका शिखरहरू धेरै उच्च छन्। यसकारण हामीले दृढतापूर्वक यो कुरा साँचो हो अगाडि बोल्ने सबै वक्ताहरूको संसारमा मेरो समर्थन साँचो हो कि हामी सचेत रहनै पर्छ। आजसम्म यो जुन उपलब्धि हासिल भएको छ, यो सफलता जुन हासिल गरेका छौँ, सिङ्गो नेपाली जनताको खबरदारी, आवश्यक पर्दाको निगरानी र हस्तक्षेपको यो परिणाम हो। नेपाली जनताले नयाँ विचारको आधारमा, नयाँ नीतिको आधारमा सधैँभरि खबरदारी गरिरहे, सचेत भइरहेर आह्वान गर्ने साथ हस्तक्षेपमा उत्रिए। त्यसकारण अब यो गणतन्त्रको कार्यान्वयनलाई रोक्ने संसारमा कुनै त्यस्तो तागत छैन। कार्यक्रममा बोल्दै नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले दलहरूले संविधान निर्माण जस्तो महान कार्यमा जुट्न लागेको समयमा पनि आपसी षड्यन्त्र जारी राखेको भन्दै त्यस्ता चलखेल बन्द गर्नुपर्ने धारणा राख्नुभयो। यो दलहरूको यो विभिन्न किसिमको जुन चलखेल भइरहेको छ, यो बन्द हुनु पर्यो भन्न खोज्यो। अब हेर्नुहोस्, 601 बसेर के भन्छन्? गणतन्त्र आयो भन्ने घोषणा गर्छ, कार्यान्वयन कसले गर्ने? सरकारले। त्यो सरकारमा हामी बाहिर बसेर समर्थन दिन्छु भन्ने दलहरू यहाँ निस्के। माओवादी ठुलो दल छ, उसको नेतृत्व हामी नबस्ने, त्यसको हामी सरकारमा नजाने, बाहिरबाट समर्थन दिन्छु भन्ने दलहरू छन्। यो समर्थन दिन्छु भने असमर्थन गर्छु भनेको सोझै कुरा हो। पार्टीका व्यक्तिहरू सहकार्य र सहमतिमा बाधक नभएको तर विचार बाधक भएको उहाँको धारणा थियो। अन्तरिम संसदले गरेका निर्णयहरू पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने आवश्यकता नागरिक समाजका अगुवा दीक्षितले औल्याउनु भएको थियो। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार, न्यूज नेपालको समाचार।